हामीले चाहिँ आफ्नो फेस नदेखिकन आफूलाई नदेखिकन आफ्नो भोइस पनि अरूलाई नसुनाइकन चाहिँ सजिलै तरिकाले चाहिँ महिनामा 20,000 30,000 40,000 50,000 1 लाखसम्म पनि हामीले सजिलै तरिकाले कमाउन सक्छौं। हो साथीहरु, तपाईले सही सुन्नुभयो। हामी कतिजनाको के एउटा जिज्ञासा हुन्छ भने, प्रश्न मनमा हुन्छ भने के हामीले चाहिँ अब आफ्नो फेसै नदेखिकन हैन, आफ्नो भोइसै नदेखिकन चाहिँ पैसा कमाउन मिल्दैन भन्ने कुरा हाम्रो चाहिँ के हुन्छ, चाहना हुन्छ, इच्छा हुन्छ, जिज्ञासा हुन्छ। यो कुरा हामीले सजिलै तरिकाले पूरा गर्न सक्छौं। कसरी भन्दाखेरि, कसरी हामीले चाहिँ आफ्नो फेस भोइस नसुनाइकन चाहिँ महिनामा 20,000 30,000 मेहनत अनुसार पैसा कमाउन सक्छ। यसै भिडियो आज तपाईलाई मैले सिकाउन गएको छु। यसै भिडियोमा, यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला। र यदि हजुरहरु पनि अनलाइन अर्निङको कुराहरु हेर्न चाहनुहुन्छ भने, वेबसाइटबाट पैसा कमाउन चाहनुहुन्छ भने, युट्युब भिडियोहरुबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुस् आजको यसै भिडियोतर्फ हामी लाग्नेछौँ। मैले यहाँ तपाईलाई चाहिँ एक दुईवटा स्क्रिनशट साथै युट्युब च्यानलहरु राखिदिएको छु, जुन च्यानल भने चाहिँ मेरो साथीहरुको र मेरो पनि यस्तै खालको कन्टेन्ट थियो। यहाँ चाहिँ के देख्न सक्छौ भने च्यानलको नाम चाहिँ मिक्स सेलिब्रिटी वर्ल्ड हैन, मिक्स सेलिब्रिटी न्यूज छ मेरो साथीहरुको च्यानल, र कतिको चाहिँ सर्ट लाइफ बायोग्राफी, अनि यो नेपाली नभए इन्टरनेशनल रूपमा सबै देशहरुमा पनि यस्तो च्यानलहरु खोलिएको छ। र यो एउटा च्यानल छ, मैले यहाँ स्क्रिनशट राखिदिएको छु। यो च्यानलमा के गरिन्छ भन्दाखेरि, यो पनि हाम्रो साथीहरुको च्यानल हो। यो च्यानलमा चाहिँ विभिन्न सेलिब्रिटीहरुको बायोग्राफी, तपाईलाई थाहा नै होला, अब राजनीतिकको नेताहरुको हैन, हिरो हिरोइनहरुको हैन, युट्युबरहरुको, अनि यस्तो टेक्निशियन सेलिब्रिटी हुन्छ जसलाई चाहिँ सबै मान्छेले चिनेको छ, टिकटकरहरुको धेरै कुराहरु हुन्छ। यिनीको चाहिँ बायोग्राफी लाइफस्टाइलहरु चाहिँ हामीले युट्युब च्यानलमा हाल्न सक्छौं। र अब तपाईले एउटा के प्रश्न होला भने, अब आवाज चाहिँ शरीर चाहिँ कसरी नदेखाउने भन्दाखेरि चाहिँ अक्षरबाट लेख्ने। यहाँनिर मैले भिडियो प्ले गरिदिन्छु एकछिनमा। यहाँ यस मान्छेले चाहिँ यस युट्युब च्यानलमा चाहिँ हामीले भोइस कुनै पनि मान्छे देख्न सक्दैन, तर ब्याकग्राउन्ड म्युजिक हालेर चाहिँ नेम, निकनेम हैन, रियल नेम, बर्न डेट अफ बर्थ हैन, स्कुल कहाँ पढेको हैन, यस्तो कुराहरु, अनि करियरमा के संघर्षहरु गर्नुभयो, कता पढ्नुभयो, कता कलेज पढ्नुभयो, कति इन्कम कमाउनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ एडिट गरेर फोटो चाहिँ फेसबुकबाट गुगलबाट तानेर हिरो हिरोइन छन् भने अथवा सेलिब्रिटीहरु छन् भने जुनसुकै हुन सक्छ, फोटोहरु तानेर ब्याकग्राउन्ड म्युजिक लगाएर चाहिँ फोटोको भिडियो बनाएर चाहिँ हामीले चाहिँ अनि लेखेर नेम निकनेम यसरी चाहिँ हामीले भिडियो बनाएर चाहिँ युट्युबमा हाल्नुभयो भने एकदम राम्रो ग्रो हुन्छ युट्युब च्यानल, र तपाईले राम्रोसँग इन्कम पनि गर्न सक्नुहुनेछ। म एउटा भिडियो प्ले गरेर देखाइदिन्छु, हेर्नु होला है त। अब तपाईलाई चाहिँ बोल्न आउँछ भने, हेलो एभ्रीवन, यस च्यानलमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ हाम्रो लोकप्रिय कलाकार यो हुनुहुन्छ, हिरो हिरोइन यो हुनुहुन्छ हैन, उहाँको नाम यस्तो रहेको छ, उहाँको जन्म, उहाँले यति पढ्नुभयो, उहाँले यस्तो धेरै जीवनमा दुःख गर्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ। हजुरहरु कतिजना उहाँको फ्यान हुनुहुन्छ, उहाँले लाइक सब्स्क्राइब उहाँको निम्ति गर्दिनु होला भनेर चाहिँ बोल्नु तपाईलाई राम्रो आउँछ भने चाहिँ त्यसरी बोलेर पनि भिडियो बनाउन सक्नुहुनेछ। र साथै बोल्नु लाज लाग्छ, आफ्नो फेस देखाउन लाज लाग्छ भनेर भन्दा चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिक राख्नुस् र तपाईले चाहिँ लेखेर। अब तपाईले एक्जाम्पलको लागि मेरो पुरानो भिडियोहरु कसरी मोनिटाइज भन्छ च्यानल त्यो हेर्नुस् त एकचोटी। त्यहाँ मैले सबै बायोग्राफीहरु हाल्दिएको छु, ओके हैन, अहिलेको सिरियलको कलाकारहरुको अनि ब्लगरहरुको मैले चाहिँ बायोग्राफीहरु हालेको छु। त्यो बायोग्राफीबाट चाहिँ मेरो च्यानल मोनिटाइज भएको खास भन्नु पर्दा, र तपाईहरु पनि त्यसरी चाहिँ इन्कम गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले चाहिँ लाइफ लङै हुन सक्छ तपाईको च्यानल। इन्डियन च्यानल हेर्नुस् त, लाइफ स्टोरी बायोग्राफी च्यानल भनेर तपाईले सर्च गर्नुस् त युट्युब च्यानलमा, इन्डियाको धेरै आउँछ, नेपालको धेरै आउँछ। यो तपाईले एउटा मैले आइडिया दिएको, र यसरी तपाईले चाहिँ राम्रोसँग इन्कम गर्न सक्नुहुन्छ। र तपाईले एडिट गर्न आउँदैन भने चाहिँ एडिट कसरी गर्ने, हाउ टु एडिट फोटो भिडियो भनेर चाहिँ तपाईले युट्युबमा सर्च गर्नुभयो भने धेरै आउँछ। फोटो राख्दिने अनि ब्याकग्राउन्ड म्युजिक राख्दिने, अनि त्यसपछि तपाईले के गर्न सक्नुहुनेछ त, आफ्नो भोइस अथवा रिटन स्किलबाट चाहिँ तपाईले त्यहाँनिर लाइफ स्टोरी, लाइफस्टाइल, बायोग्राफी भिडियो बनाएर चाहिँ राम्रोसँग युट्युबमा हालेपछि तपाईले धेरै पर्दैन, राम्रोसँग काम गर्नु भने रेगुलर र थम्बनेल यहाँ देख्न सक्नुहुनेछ, कार राख्न सक्नुहुन्छ थम्बनेलमा, अनि फ्यामिलीको फोटो थम्बनेलमा राख्न सक्नुहुनेछ। थम्बनेल भन्ने कुरा थाहा छैन भने युट्युबमा यसरी सार्दाखेरि जुन देखिन्छ नि हो त्यो नै थम्बनेल हो। थम्बनेल राम्रो राख्नुभयो भने अनि टाइटल ट्याग राख्नुभयो भने लगभग
3-4 महिनामा चाहिँ तपाईको च्यानल चाहिँ एकदम राम्रोसँग मोनेटाइज हुन्छ है। मोनेटाइज भइसकेपछि अनि त्यसरी तपाईले चाहिँ राम्रोसँग पैसा कमाउन सक्नुहुनेछ। अनि तपाईलाई म एउटा के सजेसन दिन्छु भन्दाखेरि नेपाल अर्निङ एप, नेपाली अर्निङ एप वेबसाइट कति मैले पनि भिडियो हेरेँ, यो एपबाट पैसा कमाउन सकिन्छ कि यो वेबसाइटबाट, तर 5 रुपैयाँ कमाउन 3 घण्टा लाग्ने, 10 रुपैयाँ कमाउन 3 घण्टा लाग्ने, त्यही पनि पेपालमा गर्नुपर्ने रे, के भन्छ विथड्र गर्नुपर्ने रे। यो सबै वायत कुरा हो है। तपाईको यो टाइम मात्र लिन्छ, यो चाहिँ युट्युबरले भ्युज बढाउने कुरा हो। तर तपाईलाई चाहिँ मैले चाहिँ जेन्युइन कन्टेन्ट हैन, टिप्सको कुराहरू अनि मैले पनि हल्का यसरी नै इन्कम गरिरहेको छु युट्युबबाट, तपाईलाई पनि म सिकाउने छु है। त यसको लागि चाहिँ यस भिडियोलाई एक लाइक गरे, च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै है त, धन्यवाद है त, बिदा पाऊँ, जय नेपाल।